into reserves. गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सन्डे 96.4 रेडियो सन्डे 96.4 रेडियो सन्डे 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विविध विषयवस्तुहरूमध्ये एक विषयवस्तुमा केन्द्रित भएर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। नारायणी अस्पताल विकास समितिले नयाँ अध्यक्ष पाएको छ। नवनियुक्त अध्यक्ष पुरेन्द्र किशोर लाभ सहितका पदाधिकारीले आजैबाट पदभार पनि ग्रहण गर्नुभएको छ। उहाँको कार्यकालमा जनताको अस्पतालको रूपमा परिचित नारायणी अस्पतालले काँचुली फेर्छ। काँचुली यदि उहाँको कार्यकालमा नारायणी अस्पतालले फेर्छ भने त्यसका आधारहरू के हुन्, यसै विषयको सेरोफेरोमा हामी आज सवाल जवाब गर्छौँ नारायणी अस्पताल विकास समितिका नवनियुक्त अध्यक्ष पुरेन्द्र किशोर लाभसँग। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु उहाँलाई। पुरेन्द्रजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। रेडियो सानबीको तर्फबाट यहाँको कार्यकाल सफल रहोस्। तपाईँका योजनाहरू के छन् त? अब नारायणी अस्पतालको अध्यक्षको पदभार ग्रहण गरिसक्नुभयो, के योजना छन् पुरेन्द्रजी? हजुर, आज हामी दिनमा पदस्थापना गरिसक्यौँ नारायणी अस्पतालमा। अनि गरिसके पश्चात नारायणी अञ्चल अस्पतालको अवस्था हाल बहुतै दयनीय रहेको छ। दुई वर्षदेखि विकास समिति नरहेको अवस्थामा एक्लै मेडिकल सुप्रिन्टेन्डेन्टले धेरै निर्णयहरू गर्न सक्नु भएको छैन, त्यसले पनि केही त्यहाँ प्रभाव पडेको छ। र मेरो प्रमुख भनेको न्यून स्तरका जनता जसले सुलभ ढङ्गले त्यहाँ राम्रो इलाज पाउन् भन्ने मेरो एकमात्र टार्गेट उद्देश्य हो। निमुखा जनता, 12 पर्सा रौथटका प्रमुख अस्पताल हो यो नारायणी अञ्चल अस्पताल, नारायणी अस्पताल। त्यहाँ जनता सुलभ ढङ्गले राम्रो इलाज कसरी पाउँछ भन्ने मेरो उद्देश्य एउटा थियो। अब यहाँले अन्य चुनौतीहरू के देख्नु भएको छ? अस्पताललाई स्तरोन्नति गर्न, सेवा प्रभावकारी बनाउन, होइन तलदेखि माथिसम्मका कर्मचारीहरूलाई सेवा प्रवाहमा केन्द्रित गराउनका लागि के चुनौतीहरू देख्नु भएको छ यहाँले? आज त भर्खर मैले त्यहाँ पदस्थापना गरेकै हो। आज बिस्तारै जाँदाखेरि समस्या आउँछ, समस्या आइसकेपछि त्यसको निदान पनि गरिन्छ नि त, कुनै ठुलो कुरा होइन। किनभने उहाँहरू पनि मनुष्य हो र उहाँहरू पनि त्यहाँ सेवा भावनाले नै जागिर पनि हो र सेवा भावनाले त्यहाँ बस्नुभएको छ, सहयोग गरिहाल्नुहुन्छ नि, त्यसमा कुनै शङ्का लिनुपर्ने अवस्था म देख्दिनँ। तर नारायणी अस्पतालमा समय लाग्छ, समय लागेपछि हुन्छ। तर नारायणी अस्पतालमा विभिन्न समयमा भएका घटनाले के देखाउँछ भने त्यहाँ चाहिँ कर्मचारी युनियन हाबी छ, होइन धेरै चाहिँ काम नगर्ने, त्यत्तिकै समय खेर फाल्ने, सेवामा केन्द्रित नहुने भन्ने किसिमका कुराहरू आइरहन्छन्। कर्मचारी युनियन हाबी भएको अवस्थामा कसरी तपाईँले काम गर्नुहुन्छ? अब गरिन्छ नि त, युनियन के भयो, युनियन पनि मान्छे नै हो त, उहाँ जागिर गरिरहनु भएको छ, त्यहाँ सेवा गर्दै हुनुहुन्छ उहाँहरूको जागिर, त्यसैले उहाँहरू पनि आउनुहुन्छ, काम गर्नुहुन्छ, त्यसमा म विश्वस्त छु, त्यसमा अलिकति पनि शङ्का लिनुपर्ने अवस्था छैन। उहाँहरू पनि काम गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ, म उहाँहरूलाई सहयोग गर्छु, अनि त्यो इन्सानले चलाउने अस्पताल, त्यस्तो कुनै समस्या आउँछ भने मलाई लागिरहेको छैन। तपाईँको जुन पद छ नि, तपाईँ आफ्नै पद पनि, तपाईँको आफ्नै पद पनि राजनीतिक नियुक्ति हो, यस्तो अवस्थामा सहयोगी वातावरण निर्माण होला र अस्पतालको जुन सेवा प्रवाह छ त्यसलाई काम गर्नमा सहयोग सबैले दिलान् भनेर विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु, किनभने म ठिक रह्यो भने सबै ठिक रहन्छन् त्यहाँ।
म आफूलाई ठिक राख्छु र सबैलाई सहयोग लिई त्यहाँ उद्देश्य भनेको निमुखा जनताले सुलभ ढङ्गले इलाज पाउन् त्यही हो। पक्कै पनि नारायणी अस्पताललाई जनताको अस्पताल बनाइनुपर्छ, यसमा दुई मत कसैको पनि रहेन। तर अर्को समस्या त्यहाँ के पनि देखिन्छ भने त्यहाँ सेवा अथवा त्यहाँ नियुक्त भएका जो चिकित्सकहरू हुनुहुन्छ उहाँहरू चाहिँ कम समय अस्पतालमा बस्ने, धेरै आफ्नो क्लिनिकमा समय दिने कुराहरू आएकै हुन्, तपाईँले पनि सुन्नुभएकै होला। यसलाई तपाईँको कार्यकालमा एकदम न्यून अथवा यो तपाईँको कार्यकालमा रोकिन्छ पूर्ण रूपमा? उहाँहरू जागिर खानुहुन्छ भनेपछि जागिर जति बजेदेखि दस बजेदेखि कति बजेसम्म उहाँहरूको टाइम छ त्यो बेला त अस्पतालमा बस्नै पर्छ, त्यसपछि उहाँहरू के गर्नुहुन्छ त्यसको जिम्मेवारी अस्पताल हुँदैन। मलाई विश्वास छ उहाँहरू आफ्नो पुरा समय अस्पतालमा दिनुहुन्छ भन्ने कुरा, नारायणी अञ्चल अस्पताल नारायणी अस्पतालमा दिनुहुन्छ भनेपछि यो कार्य तपाईँको कार्यकालमा रोकिन्छ पूर्ण रूपमा? रोक्नुपर्ने हो, प्रयास त गर्नु पर्यो नि। मैले प्रयासै नगरिकन कसरी आरोप लगाउने कि डाक्टरहरू अस्पतालमा बस्नुहुन्न उहाँहरू क्लिनिकमा बस्नुहुन्छ, मैले त आरोप लगाउन मिल्दैन। अब व्यवहारमा देखेपछि थाहा हुन्छ बिस्तारै बिस्तारै। अब अर्को कुरो, जस्तो अस्पतालमा थप स्वास्थ्य सेवा विस्तारका लागि के सोच्नु भएको छ तपाईँले? अहिले त हेर्नुहोस् यो COVID-19 को बेला हो, त्रस्त छन् त्यहाँका कर्मचारीहरू पनि, पुरै परिवारका परिवारलाई कोरोना भइसकेको छ, उहाँहरू त्यहाँ गण्डक कोरोना अस्पतालमा भर्ती हुनुहुन्छ। डक्टर एउटा वर्तमान डक्टर र पूर्व डक्टर पनि कोभिड सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि हुनुहुन्छ। त्यो सङ्क्रमणको बेला हो, यो सङ्क्रमणको बेलामा कस्तो छ भनेपछि अब त्यहाँ त करिब करिब बन्दै छ नि अहिले, गाइनो मेडिकल सर्जिकल अर्थो एनआइसियु आइसियु सबै बन्द छ, डाक्टरले एउटा भयमा छन्, त्यहाँ कर्मचारीहरू भए छन् भयमा छन् भयभीत छन् यो कोरोनाको यसले। र अहिले त हाल आएर तपाईँको ओपिडी सेवा पनि बन्द गर्नुभएको छ र उहाँहरू छिटै नै ओपिडी सञ्चालन हुन्छ भने हाम्रो पनि प्रयास छ र उहाँहरूले पनि आश्वासन दिनुभएको छ हामी ओपिडी चलाउँछौँ छिटै। यो त अहिलेको कुरो भयो पुरेन्द्रजी, पश्चात यो जब सामान्य अवस्थामा हामी फर्किसक्छौँ, यो कोरोनाको सङ्क्रमण न्यून हुन्छ अथवा कन्ट्रोलमा आइसकेपछि, पूर्ववत अवस्थामा सामान्य अवस्थामा फर्किसकेपछि नारायणी अस्पतालमा अझ थप के स्वास्थ्य सेवाहरू विस्तार गराउनुहुनेछ यहाँले? अहिले सेवा त भनेको यही हुन्, गाइनो मेडिकल सर्जिकल अर्थो एनआइसियु आइसियु डायलोसिस इमर्जेन्सी यिनीहरू सेवा हुन्, यही सेवालाई नियमित सञ्चालन गर्ने। र अर्को एउटा विषयवस्तु पनि रहेको छ, जस्तो भौतिक पूर्वाधारको सवालमा अलिकति जसरी यो बारा पर्सा रौतहट लगायतका क्षेत्रका जनताहरूलाई सेवा दिने एउटा केन्द्रित अस्पताल छ, एउटा मुख्य अस्पताल रहेको छ, तर यहाँ चाहिँ अब अस्पतालमा सैयाको कमी होइन भौतिक पूर्वाधारको कमी भएको कुराले गर्दाखेरि पनि अलि कहिलेकाहीँ समस्या आउने गर्छ। 200 सैयाको अस्पताल बनाउने कुरो अदालतका कारणले गर्दाखेरि रोकिएको अथवा टेन्डर पनि भएको छ पछिल्लो समय, त्यो पनि रोकिएको छ। तपाईँको कार्यकालमा नारायणी अस्पतालमा भौतिक पूर्वाधार विकासमा यहाँले कसरी भूमिका खेल्नुहुनेछ, त्यो सम्भव छ यो अस्पतालको भौतिक पूर्वाधारको कुरो? होइन, त्यो जुन तपाईँले भवनको कुरा गर्नुभयो नि, पाँच तल्ले भवन अत्याधुनिक सुविधा सम्पन्न, मैले उसको नक्सा पनि हेरेको छु र त्यसको टेन्डर अहिले भएको छैन, टेन्डर तयार छ, शहरी विकास मन्त्रालयमा टेन्डर तयार भएको अवस्था छ र अहिले जुन ठेकेदारले मुद्दा हाल्नुभएको छ पुनरावेदन अदालतमा, उहाँले त यसमा टेन्डरै हाल्नुभएको अवस्था मैले देखिरहेको छैन, उहाँ त पुरानो टेन्डर हाल्नुभएको छ र मलाई नै पाउनुपर्छ भन्ने उहाँको माग छ। मैले देखाएअनुसार मुद्दा पुनरावेदनले उहाँको त्यो खारिज हुन्छ र हामी छिटै नै यसले शिलान्यास गराउने प्रक्रियामा लाग्छौँ। भनेपछि शिलान्यास भएर अगाडि काम बढ्छ, त्यो कुनै विवाद रहँदैन हैन, त्यो बढाउनु पनि पर्छ, त्यसमा नागरिक समाजले पनि सहयोग गर्नुपर्छ, किनभने वीरजनको सम्पत्ति हो यो, केन्द्रीय अस्पताल हो यो, यहीँका जनताले काम लाग्ने हो अस्पताल, त्यसमा सबै जनताले सहयोग गर्नुपर्छ यो भवन बनोस् भन्ने कुरा, राजनीतिक पार्टीहरू पनि लगभग सहमति छन् पुरा भवन बन्नुपर्छ भन्ने कुरा प्रश्न हुनुहुन्छ। अब कसैले मुद्दा हाल्दैमा त्यो काम मेरो विचारमा त्यो रुक्दैन। अनि यो कुरोमा जस्तो क्रेडिट लिने जस्तो कुराहरू पनि बाहिर आइरहेको छ, यो मैले गर्दा भयो यो तैँले गर्दा भयो भन्ने कुराहरू आउँछ, यसमा तपाईँको के भनाइ छ?
होइन मैले र तैलेमा म विश्वास गर्दिनँ, काम हुनुपर्छ, भवन बन्नु पर्यो, यहीँका जनताका लागि काम लाग्ने हो त्यो, त्यसैले मैले तैले जस जसले लिए पनि भवन बन्नु पर्यो, म त्यो त्यो खाले मान्छे हो, भवन बन्नु पर्यो, जस जसले ल्याओस् न के फरक पर्छ र त्यसले, जस लिएर त केही हुँदैन, जस जसले लिए पनि त्यो भवन चाहिँ नै बन्नु पर्छ, एउटै उद्देश्य हो। पुरेन्द्रजी, मैले शहरी विकाससँग पनि कुरा गरेको छु, यो सवालमा कुराहरू भएको छ मेरो, अनौपचारिक औपचारिक त आज मात्रै म पदभारी भएको र औपचारिक कुराहरू गर्छु, तर अनौपचारिक कुराहरू भएका छन्। चाँडै नै टेन्डर खुल्छ यस यो उसको लागि? होइन, खुल्ने त जबसम्म अदालतबाट फुकु आउँदैन तबसम्म खुल्दैन, अदालतबाट फुकु आउनु पर्यो, स्टेहरू जुन भइसकेको छ त्यो हरेपछि मात्रै खुल्छ टेन्डर, तर छिटै नै त्यो अदालतबाट टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ। पुरेन्द्रजी, जस्तो कि नारायणी अस्पतालमा कर्मचारी नियुक्तिमा विवादहरू धेरै भइरहेको छ, सबभन्दा पहिला मैले जान्न चाहेँ त्यो विवादमा के कारण होला जस्तो लाग्छ यहाँलाई? खोइ विगतमा के भएको हो त्यो मलाई त्यति थाहा पनि छैन, मैले बुझ्ने प्रयास पनि गरेको छैन, मेरो कार्यकालमा त्यस्तो कुनै विवाद हुँदैन, ढुक्क रहनुहोस्। कर्मचारी नियुक्ति विवाद रहित बनाउनुहुन्छ त? जस्तो कि विवाद रहित हुन्छ, जस्तो कि प्रक्रिया अनुसार नियुक्ति दिने हो, त्यसमा के किन विवाद हुन्छ र? प्रक्रियागत नभएर नै त्यो विवाद भएको हो, प्रक्रियागत गरिरहँदा पनि त्यहाँ चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई अथवा राजनीतिक पहुँचको आधारमा अथवा कोटा छुट्याएर गरिने कुराहरू बाहिर आउँछन्, त्यो तपाईँको कार्यकालमा हुँदैन नि? हुँदैन, क्वालिटी अनुसार हुन्छ, जो योग्य हुनुहुन्छ उहाँले जागिर पाउनुहुन्छ, जो योग्य हुनुहुन्न त्यो जागिर पाउँदैन, त्यसको लागि म अध्यक्ष पद पनि छोड्न तयार हुन्छु, त्यस्तो केही हुन्छ भनेपछि मलाई एक मिनट पनि लाग्दैन अध्यक्ष पदमा बसिरहनु। तर तपाईँ आफै पनि त फेरि एउटा विचारधारा मिल्ने राजनीतिक, म नेकपाको कार्यकर्ता हो, क्लियर छ नि, विचार मिल्ने किन, नेकपाको कार्यकर्ता हो। अनि कसरी विवाद रहित बनाउनुहुन्छ त? तपाईँलाई पनि त दबाब आउला नि फेरि त्यही पार्टीको, हेर्दै जानुहोस् न भविष्यमा मेरो के हुन्छ, त्यही अनुसारले फेरि इन्टरभ्यू गरौँला अनि सोध्नु होला कि किन यस्तो गरिस् भन्ने कुरा। पुरेन्द्रजी हेर्दै जाउँ, हजुर हजुर, तपाईँको पनि एफएम रहिरहन्छ, म पनि रहिरहन्छु, फेरि इन्टरभ्यू दिउँला के त, त्यसमा केही छैन। अर्को कुरा, जस्तो कि अहिले यो कोरोनाको कालको समयमा नि अलिकति स्वास्थ्य संस्थाहरूका अथवा सरकारवाला संस्थाहरूको समन्वयको भूमिका अलिकति कम देखियो, होइन? तपाईँले यसमा अब कसरी भूमिका खेल्नुहुन्छ? आजबाट पदभार ग्रहण पनि गरिसक्नु भएको छ, कसरी भूमिका खेल्नुहुन्छ अब कोरोनाको सवालमा? अब नगरपालिका पनि मेयर साहब पनि यसमा सक्रिय हुनुहुन्छ, हाम्रो यो के भन्छ सिडिओ साहबको नेतृत्वमा म्यानेजमेन्ट क्राइसिस म्यानेजमेन्ट छ, उहाँहरूले निर्णय गर्नुहुन्छ के गर्ने नगर्ने। त्यसो भए त मेन त टेस्टिङ, टेस्टिङ त अब बढेकै छ, जति टेस्टिङ हुन्छ त्यति राम्रो, टेस्टिङ बिचमा अलिकति स्लो भएको रहेछ, फेरि अब फाइजोबाट फास्ट भइसकेको छ कोरोना टेस्टिङ, जति टेस्टिङ त्यति राम्रो, टेस्टिङ त हुनै पर्छ, टेस्टिङ ट्रेसिङ अनि ट्रिटमेन्ट। मैले यहाँ समन्वयको कुरा किन उठाइरहेको छु भने, जस्तो कि एक घर एक पिसिआरकै कुरामा पनि वीरगन्ज महानगरपालिकाको एउटा कुरो आउँछ र यसअघि त्यहाँका मेसुको अर्को कुरो आयो, हामी चाहिँ केन्द्रको पत्र अनुसार केन्द्रको प्रोटोकल अनुसार मात्रै अगाडि बढ्छौँ भनेर त्यस किसिमको कुरो गर्नुभयो, कहाँ कहाँ अलिकति समन्वय नमिलेको जस्तो देखिएको थियो, यसमा तपाईँको भूमिका के हुनेछ, कसरी भूमिका खेल्नुहुनेछ? होइन, समन्वय त लगभग मिलिसकेको छ नि, हिजो अस्तिसम्म नगरपालिकाले आफू ढङ्गले टेस्टिङ गरेको थियो, यता हाम्रो क्राइसिस म्यानेजमेन्ट नेपाल सरकारले अर्कै किसिमले गरेको थियो, अब दुइटै त संयुक्तै अब सुरु हुँदैछ नि टेस्टिङ, त्यसैले त्यस्तो केही विवाद छैन। र गण्डक अस्पतालसँगको सम्झौता 3 महिना फेरि थपिने कुरा चलिरहेको छ, थपिसक्यो 3 महिना यदि लम्बी रख्यो अथवा 3 महिनासम्म पनि, त्योभन्दा अगाडि पहिला कर्मचारी व्यवस्थापनमा अब कसरी हुनेछ? 3 महिना थपिएको छ, अब नारायणीमै पनि फेरि त्यहाँको सामान्य सेवा सुरु गर्नु पर्ला, होइन? कर्मचारी व्यवस्थापनमा कसरी व्यवस्थापन गर्नुहुन्छ अब? कर्मचारी छ नि नारायणी, कर्मचारी लगायत चिकित्सकको व्यवस्थापन कसरी हुन्छ? व्यवस्थापन त नगरपालिकाले गर्दैछ नि, कोभिड हस्पिटलको नगरपालिकाले पुरै म गर्छु भन्ने कुरा त उहाँले
भनिसक्नु भएको छ नि मेयर साहबले, त्यसमा पनि समस्या त मैले देखिरहेको छैन। अब त्यो ठाउँ अलि साङ्रो भयो, अहिले फुल छ, अर्को ठाउँ व्यवस्थापन गर्दैछ, खोज्दैछ ठाउँ, अरू ठाउँमा कोभिड हस्पिटल बनाउने भन्ने कुरा त्यो हुँदैछ, त्यो पनि एक दुई दिनमै आज भोलिमै त्यो पनि क्लियर हुन्छ। अरू ठाउँमा कहाँ कोभिड अस्पताल बनाउने भन्ने कुरा छिटै हुन्छ। ओके, अन्त्यमा छौँ पुरेन्द्रजी, अब तपाईँको कार्यकालमा सबै पक्षबाट सहयोग होस् र एउटा कार्यकाल सफल होस् भन्नका लागि अन्त्यमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यो सेवा गर्ने ठाउँ हो, यो नारायणी अस्पताल भनेको सेवाको थलो हो। त्यहाँ एक्लैले कसैले केही गर्छु भन्ने कुरा भनेपछि त्यो 100% झुटो हो। जबसम्म सबै राजनीतिक पार्टी, नागरिक समाज, कर्मचारी सबैले जबसम्म सहयोग गर्दैन सफल हुँदैन त्यहाँ। त्यसैले मेरो कार्यकालमा म विश्वास म सबैसँग बिस्तारै बिस्तारै कोअर्डिनेसन मिलाउँदैछु र सबैले मलाई सहयोग गर्नुहुन्छ र म यो तराईकै एक नम्बर अस्पताललाई सफल म त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नेछु भन्ने आश्वासन दिन चाहन्छु। हुन्छ पुरेन्द्रजी, सवाल जवाफमा यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद, यहाँले मलाई अवसर दिनुभयो, आफ्नो रेडियोमा आफ्नो कुरा राख्नुलाई अवसर दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नारायणी अस्पताल विकास सेवा समितिका नवनियुक्त अध्यक्ष पुरेन्द्र किशोर लाभ। आज हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। नारायणी अस्पतालले उहाँको कार्यकालमा काँचुली फेर्नेछ भनेर विश्वास गर्ने आधारहरू के हुन्? भौतिक पूर्वाधार विकासमा उहाँको कार्यकालमा कसरी उहाँले भूमिका खेल्नुहुनेछ? कर्मचारी नियुक्ति विवाद लगायतका अन्य अन्य विषयहरूमा पनि कसरी चाहिँ विवादरहित भएर कार्यकाल अगाडि बढ्नेछ, यस विषयमा हामीले छलफल गऱ्यौँ। भर्खरै मात्र नारायणी अस्पताल विकास सेवा समितिका अध्यक्षको रूपमा पुरेन्द्र किशोर लाभ नियुक्त हुनुभएको हो। उहाँले आज पदभार ग्रहण पनि गर्नुभएको छ र आजबाट उहाँ अध्यक्षको रूपमा उहाँले आफ्नो पदभार ग्रहण गरिसकेपछि कार्य गर्दै हुनुहुन्छ। त्यही सेरोफेरोमा रहेर आज हामीले सवाल जवाबमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट प्राविधिक सहकर्मी अनुप यादवलाई धन्यवाद दिँदै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।